नेपाल भारतको संयुक्त आयोगको सातौँ बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशंकर नेपालमा भारतीय विदेश मन्त्री एस जयशंकरलाई स्वागत गर्न पाउँदा खुसी लागेको प्रधानमन्त्री प्रचण्डको भनाई नेपाल र भारतका परराष्ट्र मन्त्रीहरूद्वारा बिहिबार द्विपक्षीय हित र दुई, दुई देशका कतिपय साझा विषयबारे आपसमा छलफल गरेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी आर्थिक सम्बन्ध कनेक्टिभिटी व्यापार तथा पारवहन ऊर्जा र जलस्रोत शिक्षा तथा संस्कृति र राजनीतिक मुद्दा लगायतका विषयगत क्षेत्र अन्तर्गत नेपाल भारत सम्बन्धका विभिन्न पक्षबारे छलफल गरिएको परराष्ट्र मन्त्री एनपी साउदद्वारा जानकारी यसबीचमा एक सय बत्तीस केवी क्षमताको तीनवटा अन्तर्देशीय प्रसारण लाइनहरूको पनि उद्घाटन गरिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईद्वारा जानकारी यस्तै भूकम्पपछिको पुनर्निर्माणका लागि दिने एउटा अनुदानबारे पनि सहमति भएको उल्लेख एस जय नेपाल आएको अवसरमा ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्रालयमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा नेपाल र भारतका ऊर्जा सचिवहरू बीच दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा पनि हस्ताक्षर आगामी दस वर्षमा दस हजार मेगावाट बिजुली निर्यात गर्ने प्रधानमन्त्री प्रचण्डले गत जेठमा गरेको पूर्व सहमतिले बिहिबार पायो पूर्णता यो सहमतिसँगै भारतका सरकारी तथा निजी क्षेत्रका विभिन्न कम्पनीले अल्पकालीन मध्यकालीन र दीर्घकालीन रूपमा विद्युत दुध खरिद बिक्री सम्झौता गरी नेपाली बिजुली लिन सक्ने उल्लेख राष्ट्रपति रामचन्द्र पौडेल र रा भारतीय विदेश मन्त्री एस बीच पनि आजै शीतल निवासमा शिष्टाचार भेट भेटका अवसरमा नेपाल र गणतन्त्र भारत भारतबीच रहिआएको द्विपक्षीय सम्बन्ध आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी फटराईद्वारा विज्ञप्ति मार्फत जानकारी भेटका क्रममा राष्ट्रपति पौडेलले नेपाल र भारतलाई शताब्दीदेखि प्राकृतिक सांस्कृतिक र धार्मिक सम्पदाहरूले जोडेको हुँदा यी दुवै देशका जनताको वृहत हितका लागि यी सम्पदाहरूको परिचालन र संरक्षण आवश्यक रहेको जानकारी भारतीय विदेश मन्त्री एस जयशंकर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच पनि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शिष्टाचार भेटघाट भेटमा द्विपक्षीय हितका विषयमा चर्चा भएको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी भारतका विदेश मन्त्रीलाई आफ्नो कार्यालयमा स्वागत गर्न पाउँदा खुसी लागेको प्रचण्डको फनाई भेटमा द्विपक्षीय हितबारे कुराकानी भएको उल्लेख भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौतासँगै बिजुलीको बजार सुनिश्चित बनेको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान खिसिङको भनाई भारतसँग सम्पन्न विद्युत व्यापार सम्झौतासँगै अथाह सम्भावना सहितको बजार सुनिश्चित बनेको उल्लेख बिहिबार नेपाल र भारतीय पक्षबीच दस वर्षमा दस हजार मेगावाट विद्युत व्यापार सम्झौता पिटिए सम्पन्न भएसँगै चौतर्फी व्यक्त गत जेठ तेस्रो सातामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको विद्युत व्यापारको प्रारम्भिक सम्झौताले अन्तिम रूप पाएसँगै कार्यान्वयनमै जाने पक्का राष्ट्रसभाको माघ एघार गते हुने निर्वाचनमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेद्वारा छ सिटको माग बिहिबार बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एमाले सिट मागेको प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ गठबन्धनमा रहेका अन्य दलले एमालेद्वारा पहिला पनि संसदीय समितिमा आफूले भाग पाए पाएटिआरसी विधेयक अघि बढाउने बताएर दुईवटा समिति दिए पनि पछि बहानबाजी गरेको उल्लेख यद्यपि चार दलबीचको एकतामा असार नगर्ने गरी राष्ट्रसभामा एमालेलाई पनि सँगै लैजान सकिने मान्यताहरूको जोड मेलम्ची खानेपानी आयोजना मर्मतको काम सत्तरी प्रतिशत सम्पन्न बाढीले ध्वस्त बनाएको संरचनामा अहिले पुनः पानी पठान्तरणका लागि लागि काम जारी हेलम्बु एक मुहान स्थलमा अवलोकनका पुगेका त्यहाँ भइरहेको अवलोकन काम बारे जानकारी गराउँदै आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुवरद्वारा उक्त कुराको जानकारी अबका बाँकी काम केही कठिन रहेको सुनाउँदै जस्तो सुकै परिस्थिति आए पनि अबको दस दिनभित्र काम सम्पन्न हुने जानकारी राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गइरहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई नेपाल र नेपालीहरूको परावलम्बी र परनिर्भर बन्दै गएकाले आफ्नो स्वतन्त्र पहिचानबाट खुम्चिँदै गइरहेको उल्लेख अनेक स्रोत साधन सम्पदाले भरिपूर्ण भएको समृद्धशाली देश सुन्दर र मनोरम भए पनि यतिका सम्पदा मूल्य मान्यता तथा सभ्यता भएर पनि आज कता कता आफै हराइरहेको जिकिर देश बनाउन राम्रो मार्गचित्र तयार गर्नुपर्नेमा जोड दिँदै द्वन्द्व विग्रह र विवादबाट उठेर नेपालको माटो र नेपाली बाटो समातेर हिँड्न कविता शैलीमा पूर्वराजा शाहले गरे आह्वान बिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आठ दशमलव सात एक अङ्कको गिरावट कारोबार सुरु भएदेखि नै घटघर भएको नेप्से परिसूचक अन्तिम समयसम्ममा शून्य दशमलव चार दुई प्रतिशतको गिरावटसँगै बन्द एक करोड साठी लाख किता सेयर किन्बेछुदा पाँच अर्ब अन्ठाउन्न करोड एघार लाख रुपियाँको कारोबार